Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विचार मात्रैले पार्टी नभन्ने र विधि मात्रैले पनि पार्टी नभन्ने उल्लेख गरेका छन्। सचिवालय बैठकको पूर्व सन्ध्यामा प्रचण्डले सामाजिक सञ्जाल ट्विटरमा सोमबार एक सन्देश लेख्दै पार्टी भनेको विचार र विधिको वैज्ञानिक संयोजन भएको उल्लेख गरेका हुन्। पार्टी भनेको विचार र विधि हो, विचार मात्रले पनि पार्टी बन्दैन र विधि मात्रले पनि पार्टी बन्दैन। अझ कम्युनिस्ट पार्टी भनेको विचार र विधिको वैज्ञानिक संयोजन हो, प्रचण्डको आधिकारिक ट्विटर ह्यान्डलमा लेखिएको छ। प्रचण्डको ट्विटले ट्विट के सन्दर्भमा आएको र कस प्रति लक्षित भन्ने उल्लेख छैन। असारमा सुरु भएको पार्टी भित्रको विवाद अहिले मत्थर भएको छ। महासचिव विष्णु पौडेल नेतृत्वको बनेको कार्यदलले नेकपा विवाद समाधानका लागि रोड म्याप प्रस्तुत गरेपछि लामो समय चलेको अन्तरकलह साम्य हुने चरणमा छ। कार्यदलको प्रतिवेदन अनुमोदन गर्दै गर्न भदौ 13 गते बस्ने भनिएको सचिवालय बैठक भदौ 18 सम्मका लागि सरेको छ। सचिवालय बैठक अघि प्रचण्डको यस्तो ट्विटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपामा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने या नलैजाने भन्ने बहस फेरि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय सभामा अहिलेका बहालवाला अर्थमन्त्री युवराज खतिवडालाई लैजाने र अर्थमन्त्रीमा निरन्तरता दिने सोचमा रहेका छन्। तर प्रचण्ड वरिष्ठ नेता द्वय झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ र पार्टीका महासचिव विष्णु पौडेल भने वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने पक्षमा उभिएका छन्, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय विवाद देखिएको छ। वामदेव गौतम के अर्थमन्त्री युवराज खतिवडा कसलाई रोज्ने भन्ने बहस चलिरहेको बेला प्रचण्डको यस्तो ट्विट आएको हो, जसले नेपाल कम्युनिस्ट पार्टी नेकपामा थप तरङ्ग पैदा गरेको छ।